नङ छ नि त उसको त्यसले पनि हो पाक थियो अनि खान्छु घरको स्टाइली टक्कर रोटी भाँच्ने चप्प चप्ने अनि खाने छोरा त टाउको छोर यहाँ रोटी हेर्नु मलाई त होइन तपाईँहरू हिँड्नुहुन्छ नि कस्तो घुम्नु जानु जस्तो लाग्छ लाग्दैन मलाई त घुम्नु बाहिरै जानु वेलकम टु हिमेश मेगा अफिसियल ब्लग्स आज चाहिँ हामी कहाँ छौँ ढ्यान्टाड्यान त्यो लास्टमा भन्नेछौँ तपाईँ आफैले थाहा पाउनुहुनेछ कहाँ छ भनेर र हिमेश सर यहाँ रोटी बेल्दै हुनुहुन्छ जे भए पनि जहाँ छौँ हामी आफ्नोमा चाहिँ छैनौँ यति चाहिँ बुझ्नुहोस् होइन कहाँ छौँ त हामी कहाँ छौँ त कहाँ छौँ त सस्पेन्स तपाईँलाई कहाँ छौँ भनेर एकछिनमा म देखाउँदैछु होइन रोटी बनाएर खाँदैछौँ म चाहिँ बेच्दैछु उता बहिनीले पकाउँदैछु बहिनीको सस्पेन्स एकैछिनमा देखाउनेछौँ है हामी तपाईँलाई बहिनी चाहिँ को हो भनेर है अहिले चाहिँ म रोटी पकाएको मात्रै देखाउँछु तपाईँलाई देखाउँदिन एकछिन तपाईँलाई अझै तड पाउँछु कि रोटी पेल्दै हेर्नु हुनुहुन्छ हेर्नुहोस् कति गोलो बनाउनु भयो रोटी हिमेश्वरको रोटी कडा कडा गोलो बेल्दै हुनुहुन्छ तपाईँले आउँछ यस्तो गर्नु सायद आए त तपाईँले कहाँबाट सिक्नु भयो रोटी बेल्न चाहिँ घर तराईतिर भएको नाताले रोटी खाँदैन अहिले पनि रोटी भन्ने बित्तिकै तपाईँ कस्तो होला काममा हिँडेको मान्छे यहाँ बहिनीलाई दुःख दिएको त्यहाँ त्यस्तो नै गर्ने हो रोटी भन्ने बित्तिकै अघि मैले चिया खाने भन्दा चाहिँ चिया चाहिँ अब के खाने चिज खाने हो ग्यास्ट्रिक बनाउँछ कालो चियाले ग्यास्ट्रिक बनाउँछ यी ढ्यान्टाड्यान अनुहार यही हो यी रोटी बनाउने अनुहार यही हो रोटी बनाउने अनुहार यही हो अझै सस्पेन्स है अझै सस्पेन्स छ तपाईँहरूको लागि अझै सस्पेन्स अझै मुसिसकेपछि लास्टमा त्यो हामीले सबै पिठो गरिसकेपछि हल्का तेल लिएर अनि मिच्यो भने नरम पनि हुन्छ फुल्छ भने तपाईँहरूले थाहा पाउनुभयो फुल्ने नरम हुने तरिका र पिठो नलाई हिमेश्वरले यस्तो गोलो गोलो रोटी पकाउन किन भयो भन्नुभयो भने त्यही रहेछ तरिका चाहिँ खास नानुले भनेको भर्खरै मुसिसकेपछि त्यसमा तेल हालेर फेरि एकचोटि मुस्ने भन्नु भन्नुभएको छ है रोटी कस्तो मजाले म त त्यो डाइरेक्ट अलिअलि पट तताउँछु तावा निकालेर त्यसमा पोलिदिन्छु क्या म चाहिँ अनि म त पोलिदिन्छु तावा निकालेर पेपरले खिचिदिने सबै भित्र पनि पाक्छ कि मलाई त छिटो छिटो गर्नुपर्छ अनि को गरिबस्छस् छिटो छिटो सिक्न आऊ न मलाई 20 चोटि सिकाउनु भएको छ 20 चोटि बेलाउनु भएको छ एउटा रोटी गोलो नभएर त्यही भएर आएको हो कि मलाई खास एउटा रोटी पकाउन नआएर 20 चोटि बेल्याएको छु बिगार्दै बेल्दै बिगार्दै बेल्दै बिगार्दै बेल्दै गर्ने मान्छेको अनुहार हेर है 20 चोटि बेलेपछि बल्ल रोटी बनाउन सिक्यो अरे गोल गोल गोलो गोलो अन्डा पुलिसको डन्डा दिदीको
कमिला का ताती बाबा की हेरे हो हेरे हो एउटै टाउको जोडेर उस्तै उस्तै हो ठीक हो यही पाक थियो नि डाइनिङ टेबलै भयो नि टाउकोले रोटी खानी हो बना तिमीलाई मन पर्छ रोटी मन पर्छ तिमीलाई मन पर्छ तिमीले बनाउँछ हैन रोटी मोटो बनाउँछ कि पातलो गोलो कि मेरो त चार पाटे फिनी जस्तो हुन्छ कहिले गोलो हुन्छ मैले पकाएको रोटी त जहिले फुल्छ बेलेको रोटी फुलेन नङ छ नि त उसको त्यसले पनि हो मोटे छ रे किन त्यत्रो बनाएको त भाइ पानीपुरी यत्रो थियो रे पानीपुरीलाई काटेर खाने मान्छे पानीपुरी काटेर खाएको रे मसँग थियो उर्मिलाको रोटी बनिसक्यो है उहाँ एकैचोटिमा बेलेर नन स्टप पुरै नफर्काइकन छोड त टाउको छोर यार रोटी हेर्नु सबै बिग्रियो झन्किलो भएर क्या अलि ल यो पनि बिग्रियो अलिअलि पिठो लगाउनु पर्थ्यो अनि मैले त बेलेको त अहिले नानीले दुइटा बेल्यो मैले त बेलेको लगाउँदैन होइन बिचमा यस्तो यस्तो मात्र गर्यो भने बिचमा पुवाल पर्छ कि लकडाउन खुल्छ अनि ट्याक्सी पठाइदिन्छ त्यसो त जहाँ छ अहिले मतलब होइन अहिले त हाम्रो घरको टिममा अस्त हुनुहुन्छ घुम्न जानुपर्छ ल साँच्ची मलाई त होइन तपाईँहरू हिँड्नुहुन्छ नि कस्तो घुम्नु जानु जस्तो मलाई पनि लाग्छ कस्तो होइन बाहिर बाहिर हिँड्न मन लाग्छ कि धेरै किनभने म त कालो गएदेखि बाहिरै गएको छुइनँ कि
कालू भनेर को हो भनेर भन्नुहुन्छ भने उले आफ्नो बुढालाई भन्नु है फेरि कालू कालू मायाले कालू भन्छ मलाई कालू भन्नुहुन्छ अनि हाम्रो छोरीको नाम पनि काली थियो कुकुरको नाम पनि काली हो मोटो ज्यानले रमकै छेक्दैन बाहाजी यहाँ बस्नुहोस् यहाँ बुढोले भन्यो भने छोड्दे मैले झारमै हराउँदछु कस्तो अनुभव भइरहेको अहिलेसम्म बेलेको पहिलोचोटि हो होइन भनेपछि आउन त आउने रहेछ नि त बेल्ना चाहिँ आज त नाकको फुली पनि सुहाएको छ है हामीलाई त्यो चाहिँ दिमागमा नआएको है नाको फुली हामी चाहिँ पसल गर्नलाई पैसा जम्मा गर्नेतिर के छ हाँस्नुहोस् अलिकति स्माइल ल्याउनुहोस् म अनुहारमा के छ बाबु खबर राजा ल अहिले एकैछिनमा अब खाने बेला रोटी खाना चाहिँ तिमीलाई मनपर्छ कि पर्दैन तर अलिअलि मनपर्छ भने नि तिमी पनि भातै नै रहेछ मेगा पनि भाते हो तिमी पनि भाते रोटे हो तिमी रोटे कि भाते अनि तपाईँ पनि भाते होइन यता त झन् भन्नै भएन भाते नै हो ए तपाईँलाई रोटी मनपर्छ क्या फेरि हो भाते नै हो यता रोटे भनेको त म मात्रै रहेछु सबै रोटे हो नानी पनि रोटे ल अरू सब भातेको टोली रहेछ यहाँ तिनजना बाबु पनि चारवटा खान्छ बाबु पनि रोटी हो बाबु चारवटा रोटी खाने बाबु यता छ त त्यो के हो यो अचार चाहिँ यो सिल तिल होइन सेतो तिल भुटेको अनि खोर्सानी तेलमा फुराएर अनि टिमुर थोरै राखेको छ अनि टमाटर अरू के गर्नुपर्छ अब यति पछि भयो अब यसमा टमाटर हालेर यसलाई फेरि पिल्नुपर्छ सिलौटो यो त आउँछ होला नि त तिमीलाई होइन फुटेको छ छोड्दै छोड्दै त्यसो दिदीलाई थाहा छ यो चाहिँ टमाटर होइन बोइल उसिनेको मिठो हुने भयो सिलौटोमा पिनेको अचार अलिक टेस्ट फरक हुन्छ कि मिक्सरमा मोमोको अचार जस्तै भइहाल्यो नि है बास्ना कति मिठो आयो फेरि लसुन हाल्नु पर्ने है हजुर
ओके अब रेडी भयो अब एकछिन हामी खान्छौं है त बहिनीले धेरै धन्यवाद उर्मिलालाई धन्यवाद सबैजनालाई धन्यवाद मलाई धन्यवाद धन्यवादलाई धन्यवाद त्यसले होइन हातले तान्ने हो नि चम्चाले त हातले तान्ने हो नि त नेचुरल हुनु पर्यो नि त चम्चाले तानेर नेचुरल यस्तो गरेर होइन बास्ना चाहिँ कडा आयो ल कस्तो छ त कस्तो लाग्यो टेस्ट कति मिठो कति मिठो खान्छु हो त्यही खान्छु सबै तपाईँ खाने रोटी भाज्ने चप्प चप्ने अनि खाने खान्छु एकदमै मिठो छ के को अचार हो यस्तो मिठो मिठो भाइ सिलौटो नानी यो अचारमा के हालेको रे यसमा टिम्बुर अनि दुई तिनवटा गेडा टिम्बुर अनि त्यसपछि सेतो तिल फ्राई गरेर भुटेर अनि खोर्सानी तेलमा तारेर अनि हाले त्यति हो त्यति हो अनि नुन त्यति हो है ल ओके गाइस कस्तो लाग्यो तपाईँले नि खानु पिरो पिरो मिठो मुखमा पनि चिलायो हो ल रोटी पनि खाइयो कन्न भयो तर मलाई ढिलो सुताउँछ जातको चाहिँ बितेको थापाउँदा चाहिँ मलाई सुसाइड गरेर थापाउँदा एकदम नराम्रो लाग्यो कि मैले हिजो साडी अस्ति मात्र उसको इन्स्टाग्राममा गएर कस्तै आउँदैन फोटै आउँदैन भनेर एकदम मनपर्ने एक्टर भएको गरेर यस्तो कुरो पनि हेरेको थिएँ कि कस्तो नराम्रो लागिरहेको सुसाइड गरेको न्युज भयो त्यो पनि भयो दुःख पनि लाग्यो बहिनीले मिठो दुध खुवायो बहिनी यता हेर्नु त धेरै धेरै धन्यवाद धन्यवाद अनि यो फ्राई राइस चाहिँ सबैजना अरू टोलीहरूको लागि चाहिँ यो फ्राई राइस रेडी हुँदैछ ओके त बस्छ है अब जान्छौँ अनि त्यसपछि रोटी पनि खायौँ अब तिम्रो लागि फ्राई राइस रेडी हुँदैछ होइन पिरो पनि भएको छ सबैजनालाई धेरै धेरै धन्यवाद है त ओके बाई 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 हामी चाहिँ भइसक्यौँ थ्याङ्क यू सो मच सबैजनालाई।